कथा चिम्मगरी सपना को दुनिया में हराउनु पर्दैन, आफू सत्य छ भने कोही माइका लालसँग डराउनु पर्दैन। यदि म प्रदेश सभा सदस्य भए भने, यदि म प्रदेश सभा सदस्य भए भने युवा पिढी गाँस बाँस र कपासका लागि खाडीमा हराउनु पर्दैन अनि आम जनता पुरपुरोमा हात राखेर विकास नै भएन भनेर कराउनु पर्दैन। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, आज हजुरहरू सामु म प्रदेश सभा सदस्य भए भन्ने विषयमा म आफ्नो भनाइ राख्दैछु। हामी विकासको निकास खोज्दै सगरमाथाको चुचुरोसम्म पुग्नका लागि सुरुवात फेदबाट गर्नुपर्छ। हो त्यही फेद हो प्रदेश सभा सदस्य, जो कुनै पनि निर्वाचन क्षेत्रको मतदाताद्वारा प्रदेश सभाको चुनावबाट चुनिने गरिन्छ। प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक र भौगोलिक विकासको साँचो प्रदेश सभा सदस्यसँगै हुन्छ भन्दा फरक नपर्ला। आफ्नो अधिकारको सही सदुपयोग गर्दै क्षेत्रमा भएका समस्या समाधान गर्ने पाटोमा अगाडि बढ्ने हो भने क्षेत्र प्रदेश र देशकै मुहार फेर्न सकिन्छ भन्ने कुरामा दुई मत छैन। पहिलेको परिप्रेक्ष्यमा भन्दा अहिलेको परिप्रेक्ष्यमा विकास त भएको छ, तर त्यो विकासले हामीले दिगो बनाउन सकिरहेका छैनौँ। निर्णायक महोदय, हामी विकास गर्ने नाममा नाला बाटो अनि पुलको निर्माण गर्छौँ, जो केही वर्षपछि फेरि उस्तै हुन्छ। हामीले प्रदेश अस्पतालको भवन निकै आकर्षक बनाएका छौँ, तर आज डाक्टर र स्रोत साधनकै अभावका कारण स्वास्थ्य समस्या आइपर्दा लखनऊ र नेपालगञ्ज धाउनु परेको तितो यथार्थ तपाईँ हामी सम्पूर्णलाई अवगत नै छ। लासामा सुन्छ कानमे र बुच्चे भने भेरी र कर्णाली आफ्नै गतिमा बगिरहेको छ, अनि मैले मेरो घरमा धारामा पानी आउनका लागि आइतबार नै कुर्नुपर्ने। निर्णायक महोदय, आज हामी सम्पूर्ण यस कार्यक्रममा सहभागी भएका छौँ। हामी सम्पूर्णलाई वे तैँले त सिओ पनि उत्पादन गर्न सक्दैनस् भन्दा कसको मन नरोला र आफ्नो क्षेत्रमा कल कारखानाको स्थापना गरौँ न त भनेर एउटा मात्र पाइला चाल्न खोज्दा भारतमा 2 लाखमा उपलब्ध हुने मेसिन घरको दैलामा आइपुग्दा 10 लाख हुन जान्छ, अनि कसरी हुन्छ कल कारखानाको स्थापना? भनिन्छ नि घाँटी हेरी हाड निल्नु। किसानले उत्पादन गरेको तेल बेच्ने बजार छैन, हामी रेल ल्याउने तर्खरमा छौँ। निर्णायक महोदय, लज्जाले शिर झुकाऊ, किनकि हामी एउटा यस्तो समाजका नागरिक हो जहाँ आफैले भोट गरेर जिताएको नेतालाई जनताले चिन्दैन। चुनावको बेलामा घर दैलो कार्यक्रममा हिँड्न सक्ने नेता चुनाव पछि जनताको दुःख नै बुझ्दैन। कुरा अस्ति भर्खर महाधिवेशनको हो महोदय, जहाँ हामी नेतालाई त चोर भन्छन् भनेर भन्दा मनमा अलिकति पनि दुःख नदेखाई गलल 32 तारा फिजाई ती हाँस्ने तमाम नेताहरूलाई मेरो मुलुकको साँचो दिने हो भने म बाजी थापेर भन्छु, मेरो मुलुकको मुहार कहिल्यै पनि फेरिँदैन। अनि हामी आम जनताहरू पुरपुरोमा हात राखेर हजुर बाउने यसै मरे, बाउने यसै मर्छन्, हाम्रो पनि यही हो गति, विकास कहिले गर्छन् भन्न बाहेक म अरू कुनै विकल्प पनि देख्दिनँ। निर्णायक महोदय, म समस्या त यहाँ हरेक क्षेत्रमा देख्छु, अनि समस्याभित्रै म समाधान पनि भेट्छु। यहाँ त आम जनताहरू विकास नै भएन भनेर दिनरात नेतालाई सराप्ने अनि कर छल्ने उपाय सिक्छ, भोट हाल्ने बेलामा तिन पाने र साप्रामा बिक्छ, अयोग्यलाई पुर्याउँछ सत्तामा, योग्यको हुन्छ हार, अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरबार? यसरी हरेक कुरामा नेता र सरकारलाई मात्र दोष दिने तमाम नागरिकहरूको मानसिकतालाई बदलेर अहिले नगरे कहिले गर्ने, मैले नगरे कहिले गर्ने भन्ने भावनाको बीजारोपण गराउँदै आफ्ना क्षेत्रको मानिसहरूको आधारभूत आवश्यकताको अध्ययन गरी गाँस पास कपास शिक्षा स्वास्थ्य र रोजगारीका कुराको परिपूर्ति गराउँदै म आफ्नो प्रदेश सभा सदस्यको यात्रा तय गर्थे। अरे, 2 दिनको जिन्दगीमा भ्रष्टाचार तत्नमुमा रिसरा खुट्टा तान्ने प्रवृत्ति, सत्ताको मोह आखिर के का लागि? आफ्ना क्षेत्रको मानिसको समस्या म आफू अभिभावक भएर समाधान गर्थे। यहाँ त एउटा प्रतिनिधिलाई आफ्नै क्षेत्रको मानिसले चिन्दैन, यो त आफ्नै घरको बाउलाई छोराले नचिनेको जस्तो भएन र महोदय? जताततै स्रोत साधन भएको मेरो क्षेत्रमा युवा पिँढीहरू आफ्नो सम्भावनाको समुद्रमा बेरोजगारीको अन्धकार बाहेक अरू केही देख्न नसकी आफ्नो खोरिया बाजे छोडेर कोरियातिर हानिन विवश छन् ती तमाम युवा वर्गहरूलाई रोजगारीको सिर्जना दिनु मेरो पहिलो प्राथमिकताको विषय हुनेछ। कृषि पढेका विद्यार्थीहरूसँग समन्वयन गरेर कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरामा अघि बढ्दै कृषकको उचित मूल्याङ्कन गर्दै र कल कारखाना स्थापनाका लागि करकट्टी गर्न पहल गर्दै म आफ्नो यात्रा तय गर्थे। बालबालिका भोलिका देशका कर्णधार हुन् भन्ने कुरा बोलीमा मात्र सीमित नराखेर बालबालिकाका लागि बोल्नका लागि बाल दिवसकै प्रतीक्षा गर्नुपर्ने, महिला दिवसका महिलाका बारेमा तमाम दुःखका बारेमा बोल्नका लागि महिला दिवसकै स्टेज चढ्नुपर्ने, अनि कानुनी विवरण जनतामा ल्याउनका लागि संविधान दिवस नै प्रतीक्षा गर्नुपर्ने कार्य म गर्दैनथे। म पर्यटकीय विकासलाई अँगालेर आफ्नो ओठमा एउटा मुस्कान र मस्तिष्कमा एउटा सकारात्मक सोच लिएर समाज परिवर्तन गर्ने पाटोमा अगाडि बढ्थे, अनि राजनीतिलाई एउटा फोहोर खेल भन्नेहरूका लागि म एउटा गतिलो झाप्पड भनेर राख्थे। आज हजुरहरूले म यहाँ म पात्र मात्र देख्नु भयो, तर त्यो म पात्र पछाडि पनि ती तमाम पात्रहरू छन्। मलाई प्रदेश सभा सदस्य बनाउनका निमित्त मलाई यहाँहरूको साथ चाहिन्छ, कि तपाईँहरू मलाई साथ दिनुहुन्छ? यो प्रश्न यहाँहरू माझ नै थाती राख्दै, म शिक्षाको विद्यार्थी, राजनीति त म त्यति बुझ्दैन, तर
तर पनि आफ्नो कार्य चाहिँ म आफ्नो जिम्मेवारीले पूरा गर्न सक्थे भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्, धन्यवाद, यहाँहरुको दिन शुभ रहोस्।